SP Nepal, complete your dreams in USA. सम्पूर्णलाई नमस्कार, म सुभाष र आज पनि सदा आजै उपस्थिति भइसकेको छु अर्को एउटा नयाँ भिडियोको साथमा तपाईँहरू माझ र सम्पूर्णलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। र साथीहरू, तपाईँहरूले सम्पूर्णलाई जानकारी भएकै कुरा हो, डिबीको बारेमा अहिले जुन किसिमको ट्रम्पले लगाएको ब्यानको कारण 2020 डिबी विनर 2020 र डिबी विनर 2021 जति पनि एप्लिकेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि अत्यन्तै पीडादायक कुराहरू। र ट्रम्पले जुन ब्यान्ड लगाएको ब्यान्ड चाहिँ डिसेम्बर 2020 डिसेम्बर 31सम्मको लागि भनेर चाहिँ उसले ब्यान्ड गरेको ब्यान्ड अहिले यथावत नै छ, कायम नै छ। त्यो कारणले गर्दा डिबी एप्लिकेन्ट्सहरूलाई अत्यन्तै दुःखद अथवा अब के होला त भन्ने अत्यन्तै कष्टकर दिनहरू भन्दै आएको छ डिबीको लागि। र आगामी दिनहरूमा के होला त डिबीको बारेमा भन्ने कुनै पनि टुङ्गो अथवा कुनै पनि त्यस्तो फ्याक्ट कुराहरू अहिलेसम्म त्यसरी चाहिँ नोटिस आएको छैन। र तपाईँहरूलाई म आज स्पेसल त डिबी 2021 जति पनि डिबी विनर्सहरू हुनुहुन्छ उहाँहरूको लागि अब खुसीको कुरा भनौँ या त दुःखको कुरा भनौँ। खुसीको कुरा भनौँ भने अरू इयर्सहरू अथवा योभन्दा पनि जति पनि पहिलेको 2020 2019 2018 त्यो हिसाबमा कम्पेरिङ गर्दाखेरि यो 2021 डिबी विनरहरूको जुन भिजा बुलेटिन पब्लिस भएको छ त्यो भिजा बुलेटिनमा जुन त्यो पहिलेको रेसियोमा चाहिँ केसहरू अपडेट भएको छैन। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई सम्पूर्ण कुराहरू भिडियोमा अवश्य नै आज बताइदिनेछु। डिबी 2021 विनरहरू जति पनि केस नम्बर हाई छ उहाँहरूको अब के हुन्छ त भन्ने एउटा अहिलेदेखि नै एउटा ढुकढुकी अथवा अहिलेदेखि नै के होला त डिबीको बारेमा भन्ने एउटा जुन किसिमको जिज्ञासा अथवा जुन किसिमको एउटा कन्फ्युजन पैदा भएको छ त्यो कुराहरू तपाईँहरूलाई म छोटकरीमा एउटा सारांशमा भन्दा पनि एउटा जो भिडियोको भिडियो मार्फत नै म तपाईँहरूलाई एउटा जानकारी दिन गइरहेको छु। आजको विषयवस्तु रहेको छ त्यो सम्बन्धी र तपाईँहरू सम्पूर्णलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। र साथीहरू, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकन भने अन गरिदिनुहोला ताकि आगामी दिनहरूमा अपलोड हुने यस्तै किसिमका नयाँ नयाँ र जानकारीमूलक भिडियोहरूको नोटिफिकेसन तपाईँलाई मिल्दै जानेछ। र साथीहरू, सुरु गरौँ आजको विषयवस्तु। र म तपाईँहरूलाई यहाँदेखि सर्वप्रथम त म तपाईँहरूलाई यहाँदेखि सिधै भिजा बुलेटिन डिबी लोटरी 2021 म यहाँ गइसकेको छु र यहाँदेखि चाहिँ हामी चाहिँ सिधै कहाँ जान्छौँ भनेपछि सरी यो पेजबाट भन्दा योबाट म चाहिँ यहाँदेखि गइरहेको छु र तपाईँहरूले पनि सोही हिसाबले नै आफ्नो भिजा बुलेटिन चेक गर्न सक्नुहुन्छ। र फेसियल इयर यहाँबाट जाउँ हामी चाहिँ, अब फेसियल इयर हामी यहाँबाट चुज गर्नेछौँ र फेसियल इयर 2021 लेखेको छ हामी चाहिँ यहाँ क्लिक गरौँ र यहाँ क्लिक गरिसकेपछि यस्तो किसिमको अप्सनहरू आउँछ र यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भिजा बुलेटिन फर डिसेम्बर 2020, भिजा बुलेटिन फर नोभेम्बर 2020, भिजा बुलेटिन फर अक्टोबर 2020 छ। यसमा चाहिँ तपाईँहरू सुरुको भिजा बुलेटिन अक्टोबरमा चाहिँ भिजा बुलेटिन चाहिँ अक्टोबरमा उनीहरूले जुन भिजा बुलेटिन चाहिँ ऊ गरेको थियो भने यो चाहिँ हामी यहाँबाट हेरौँ र तपाईँहरूलाई म एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भनेपछि भिजा बुलेटिन चाहिँ यहाँ डिबीको लागि चाहिँ हामी लास्टमा हेर्छौँ, लास्टमा नै हुन्छ, तपाईँहरू पनि सोही हिसाबले हेर्नुहोला। र यहाँ चाहिँ तपाईँहरूलाई डाइभर्सिटी भिजा यो फर्स्ट भिजा बुलेटिन यानि कि बाहिर चाहिँ तपाईँहरूलाई अक्टोबर देख्नुभएको थियो, अक्टोबरमा चाहिँ यो भिजा बुलेटिन पब्लिस भएको तर यो भिजा बुलेटिन चाहिँ नोभेम्बरको लागि हो है। डिबी फर नोभेम्बर इमिग्रेन्ट नम्बर इन द डिबी क्याटेगोरी आर एभाइलेबल टु क्वालिफाइड डिबी 2021 एप्लिकेन्ट्स चार्जेबल टु अल इज। तपाईँलाई यो सबै कुराहरू माथिको पढ्न त्यति जरुरी छैन, त्यही भएर म तपाईँलाई सिधै
हामीले चाहिँ के कुरा बुझ्न खोजेको छ त यहाँदेखि भनेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एसियाको चाहिँ टोटल एसियाको डिबी उसमा चाहिँ तपाईँहरूले यहाँ बिचमा हेर्नु 2800 लेखेको छ र यहाँदेखि चाहिँ तपाईँहरू अब यता इरानमा इरानको हेर्नुहोस् 1300 इरानको छ र त्यस्तै गरेर यहाँ नेपालको चाहिँ 2700 तपाईँको यो चाहिँ अक्टोबरमा पब्लिस भएको तर यो चाहिँ फर नोभेम्बरको लागि होइन नोभेम्बरको भिजा बुलेटिन चाहिँ तपाईँहरूको 2700 चाहिँ यो पब्लिस भएको छ अनि त्यस्तै गरेर अब हामी अर्को हेर्छौँ भिजा बुलेटिन फर नोभेम्बर नोभेम्बरको हेरौँ नोभेम्बरको हेऱ्यौँ भने यो डिसेम्बरको लागि हो हामी यहाँदेखि हेरौँ र यहाँदेखि गइसकेपछि तपाईँहरू यहाँ गएर हेर्न सक्नुहुन्छ अब ल हेर्नुहोस् यहाँ चाहिँ तपाईँहरूले फर नोभेम्बर सरी यो उयो नै पहिलेको हो यो होइन यो चाहिँ यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ फर डिसेम्बर डिसेम्बरको मा चाहिँ अब हामी अरू कुरा नहेरौँ सिधै जाउँ नेपालकोमा जानुहोस् तपाईँ नेपालको हेर्नुहोस् 2750 ल यो भनेको तपाईँहरू पहिलो नोभेम्बरको लागि चाहिँ 2700 थियो भने यसमा जम्मा 50 मात्रै एड गरेर भिजा बुलेटिन पब्लिस भएको छ यो हिसाबले चाहिँ यो हिसाबले अथवा यो रेसियोमा चाहिँ भिजा बुलेटिनहरू करेन्ट हुँदै गएपछि यदि तपाईँहरूको हाई केस नम्बर छ जस्तै सपोज मानौँ 8000 9000 10000 केस नम्बर हुनेहरू हुनुहुन्छ भनेपछि हुनुहुन्छ अवश्य नै अभियसली पनि हुनुहुन्छ तर उहाँहरूको चाहिँ के होला त अब यो हिसाबले जस्तो तपाईँको भिजा बुलेटिन यो हिसाबले चाहिँ करेन्ट भयो अथवा यो हिसाबले करेन्ट हुँदै गयो भने के तपाईँको भ्याउला त त्यो फेसियल इयरभित्र नै तपाईँको भिजा बुलेटिन अथवा तपाईँको सेकेन्ड लेटरहरू आउन भ्याउँछ त तपाईँको के डिबीको कामहरू फेसियल इयर भनेको सेप्टेम्बर 30 मात्रै सेप्टेम्बर 30 तपाईँले चाहिँ भिजा पाइसकेको हुनुपर्छ जानको लागि भने तपाईँलाई केही समस्या हुँदैन आफ्टर तपाईँ भिजा पाइसक्नुभयो त्योभन्दा पछि तपाईँको भिजाको म्याद भनेको एक्सपायरिङ म्याद भनेको तपाईँको 6 हुन्छ तपाईँ 6 तपाईँ जतिसक्दो छिटो अथवा कुन तरिकाले हुन्छ तपाईँ चाहिँ त्यो भित्र चाहिँ गइसक्नुपर्छ यो भन्दाखेरि अहिले हाम्रो डिबी 2020 धेरैजना भिजा पाएर पनि बसेका जतिजना पनि भिजा होल्डरहरू हुनुहुन्थ्यो भिजा पाइसक्नु भएको थियो उहाँहरू अहिले धेरै कुरामा पछुताउनु भएको छ कि जस्तै भिजा पाइसक्यो अब म चाहिँ 6 जसरी भयो भने अमेरिका पुग्नुपर्छ भने एउटा कन्सेप्टमा एउटा सोच चाहिँ त्यस्तो सोच बनाएर उहाँहरू बस्नुभयो यद्यपि यो कसैलाई पनि थाहा थिएन कि कोरोना आएर यस्तो तहल्का अथवा कोरोना यस्तो विश्वव्यापी रूपमा यसरी महामारी फैलिन्छ र ट्रम्पले चाहिँ यसरी ब्यान लगाउँछ अमेरिका इन हुन दिँदैन भन्ने कुरा कसैलाई के थाहा यदि थाहा हुन्थ्यो भने अमेरिकाको भिजा अमेरिका ग्रिन कार्डको भिजा हातमा हुँदाखेरि मान्छे आज भिजा पाए भोलि नै जान पनि सक्थ्यो तर अफसोच के भइदियो उहाँहरू अहिले धेरै पछुताउनु भएको छ कोही कोही जान पनि सफल हुनुभएको होला तर कोही धेरैजनालाई चाहिँ यो पछुतो भइरहेको छ कि म चाहिँ 6 जसरी पनि जान्छु भन्ने त्यस्तो सोच राखेर चाहिँ उहाँहरूले काम गर्नुभयो र आज आएर चाहिँ धेरै कुरा पछुताउनु भयो म यो भन्नुको मतलब यो हो कि जस्तो डिबी 2021 विनरहरू हुनुहुन्छ तपाईँहरूको इन्टरभ्यू भइसकेपश्चात चाहिँ तपाईँले भिजा पाउनुभयो भने तपाईँ धेरै टाइम चाहिँ होल्ड नहुनुहोस् किनकि भोलिको दिनमा के हुने हो कसैलाई केही थाहा छैन र यसमा तपाईँले हेर्नुभयो 2750 जम्मा यसमा चाहिँ 50 एड गरेको छ 2700 तपाईँको नोभेम्बरको थियो भने डिसेम्बरको जुन यो डिसेम्बरको भिजा बुलेटिनमा चाहिँ जम्मा 50 मात्रै एड भएको छ र तपाईँहरूलाई थाहै नै छ डिसेम्बर पश्चात 2021 पनि भिजा बुलेटिन अहिले करेन्ट भएको छ र त्यसमा चाहिँ कतिजनाको एड भएको छ त्यो पनि म तपाईँहरूलाई अवश्य नै देखाउने छु र यहाँबाट तपाईँहरूले पनि धेरै कुराहरू बुझ्नुहोस् कि यो पश्चात चाहिँ तपाईँहरूले पनि के गर्न सक्नुहुन्छ अथवा तपाईँहरूको लागि पनि कुनै कन्सल्टेन्सीमा बुझ्नुहोस् मैले धेरैजना साथीहरूको यो कुरा पनि सुनेको छु कि अहिलेसम्म हामीलाई केसिसीबाट हामीले डकुमेन्ट पठाएको
आफ्टर 6 विक पनि हामीलाई कुनै पनि त्यस्तो रेस्पोन्स आएको छैन, कुनै पनि इमेल आएको छैन भन्नुभएको छ। हो यो समस्या, अहिले सबै समस्या भनेको कोरोनाले जुन ट्रम्पले लगाएको ब्यानको कारण उनीहरूको काम अथवा उनीहरूले युएस डिपार्टमेन्टको कामहरू कुन तरिकाले भइरहेको छ यो बारेमा चाहिँ एकदम जान्न जरुरी छ। तपाईँहरूले सम्बन्धित कन्सल्टेन्सी तपाईँले कहाँबाट प्रोसेसिङ गर्दै हुनुहुन्छ सम्बन्धित ठाउँमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्। के हो कस्तो हो यसको बारेमा ठोस कुराहरू बुझ्न जरुरी छ तपाईँले, अथवा फेरि पनि तपाईँले चाहिँ डकुमेन्ट पठाउनु पर्ने हो कि अथवा एकचोटि तपाईँहरूले इन्क्वायरीको लागि केही मिमेल गर्नुपर्ने हो कि, यो कुरा चाहिँ बुझ्न अत्यन्तै जरुरी रहेको छ। तपाईँहरूले एकचोटि जसरी भए पनि यो कुराहरूलाई बुझ्नु होला। र यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ जनवरीको लागि भिजा बुलेटिन, जनवरीको भिजा बुलेटिनमा हल्का केही चाहिँ अलिकति बढाएको जस्तो देखिन्छ। यहाँ मात्रै पहिलेकोमा 50 थियो, अहिलेकोमा 25 जना, त्यो 50मा 25 जना थपेर 75 जनाको चाहिँ यसमा बढाएको छ। तपाईँ पनि हेर्न सक्नुहुन्छ, 3 महिनाको जुन हाम्रो भिजा बुलेटिन रहेको थियो, 3 महिनाको भिजा बुलेटिन आउँदासम्म तपाईँको 2825 जनाको टोटली छ। तर यो म तपाईँहरूलाई एउटा कुरा यहाँबाट के भन्न चाहन्छु भनेपछि, तपाईँहरू निर्धक्क भएर बस्नुहोस्। डिबीको बारेमा तपाईँहरूलाई डिबी पर्यो हो, तपाईँ एउटा एप्लिकेन्ट्स हुनुहुन्छ, विनर डिग्री विनर्स एप्लिकेन्ट्स हुनुहुन्छ, तपाईँहरूलाई धेरै कुराको जिज्ञासा हुनसक्छ। तपाईँ के होला भोलिको दिनमा, कस्तो होला, अब यस्तो अहिलेको यस्तो कन्डिसन छ, भोलिको दिनमा कसैलाई पनि के थाहा छैन। तर ढुक्क भएर बस्नुहोस्, यो पनि कुनै नराम्रो रेसियो मैले होइन जस्तो लाग्छ। किन भनेपछि तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भनेपछि, नोभेम्बरमा 2700 जनाको भिजा बुलेटिन, यो फर्स्ट मन्थमै 2700 जनाको भिजा बुलेटिन करेन्ट हुनु भनेको यो पनि चान्सुने कुरा होइन। योभन्दा पहिलेको मन्थहरूमा हेर्ने हो भने 1000 बढीमा 700-800 बढीमा त्यस्तो किसिमको एउटा रेसियो थियो। पहिले फर्स्ट मन्थमा 2700 यो भिजा बुलेटिनमा करेन्ट हुनु भनेको यो पनि अत्यन्तै खुसीको कुरा हो। र बिचमा तपाईँहरूको जतिजनाको 50 जना 75 जना जुन त्यो रेसियोमा हाल्यो, तर पनि यो तपाईँहरूको अलमोस्ट अहिलेसम्म जुन भिजा बुलेटिन करेन्ट भएको अलमोस्ट भिजा बुलेटिनमा हेर्नुपर्दा यो पनि कुनै नराम्रो रेसियो छैन। म यो कुरा भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरू ओहो 50 जना मात्रै थप्यो, ओहो 75 जना मात्रै थप्यो, ल अब हाम्रो त के पो हुने, त्यो हिसाबले नसोच्नुहोस्। तपाईँको फर्स्ट मन्थमै देख्नुभएको छ तपाईँहरूले 2700 जनाको भिजा बुलेटिन करेन्ट भएको छ। त्यो प्लस तपाईँहरूको हेर्दाखेरि जुन 3 महिनाभित्रमा जति क्याटेगोरी भ्याउनु पर्ने थियो उनीहरूले त्यो रेसियोमा गइरहेको छ। तपाईँ सबैलाई अलमोस्ट हेर्नुहोस् त्यहाँबाट। र यहाँ तपाईँको नेपालको देखिहाल्नु भयो, 2825 जनाको यो जुन तपाईँको जनवरीको लागि भिजा बुलेटिन करेन्ट छ, ल तपाईँ पनि हेर्नुहोस्, 2825 जना छ। तर यो तपाईँको जुन मन्थको रेसियोमा हेर्नुभयो भने तपाईँको 75 जना थप्या छ यो मन्थमा, ल पहिलेको 2750 थियो र प्लस अहिलेकोमा 2825 भनेपछि यसमा 75 जना एड गरेको छ। तर तपाईँ यो एड गरेको भन्दा पनि तपाईँ चाहिँ अलमोस्ट हेर्नुहोस्, अलमोस्ट हेर्नुभयो भने अहिले चाहिँ तपाईँको लगभग 3000को हारारीमा उनीहरूले 3 महिनाभित्रमा 3000को हारारीमा भिजा बुलेटिन अपडेट गरेको छ भनेपछि यो तपाईँ यसरी पनि सोध्न सक्नुहुन्छ, 3 महिनाभित्रमा 3000को भनेपछि यो तपाईँको लगभग मन्थली फर्स्ट मन्थमा 1000 भिजा बुलेटिन हालेको हुन्थ्यो भने दोस्रो मन्थमा 1000 तेस्रो मन्थमा 1000को हाले पनि त हेर्दाखेरि तपाईँलाई चाहिँ एउटा कतिको रेसियोमा हालेछ त भने ओहो 1000जनाको हाल्यो भन्ने हुन्छ। तर तपाईँको अलमोस्ट 3 महिनाभित्रमा भ्याउनु पर्ने जुन क्याटेगोरी त उति नै हो। त्यो हिसाबले चाहिँ तपाईँले बुझ्नलाई कुनै नराम्रो रेसियो चाहिँ होइन, म यसरी नै बुझ्छु र म तपाईँहरूलाई पनि यसरी नै बुझ्न म तपाईँहरूलाई आग्रह गर्छु। र साथीहरू, भिजा बुलेटिन चाहिँ जुन जनवरी महिनाको चाहिँ अपडेट भएको थियो यो तपाईँहरूले सबैले हेरिसक्नुभयो होला। यदि तपाईँहरूलाई भिजा बुलेटिन चाहिँ कसरी चेक गर्ने त्यसको बारेमा पनि तपाईँहरूलाई थाहा छैन अथवा तपाईँ त्यसको बारेमा पनि बुझ्न चाहनुहुन्छ भने तपाईँ चाहिँ सिधै यसरी पनि जान सक्नुहुन्छ, नभए तपाईँ चाहिँ यहाँ जानुहोस्, सिधै यहाँ हान्नुहोला तपाईँ क्रोम ब्राउजर अथवा गुगल जहाँ पनि गएर तपाईँले भिजा बुलेटिन डिबी लोटरी 2021 हान्नुभयो भने धेरै अप्सनहरू आउँछ। तपाईँ चाहिँ यसरी जानुहोला कि द भिजा बुलेटिन ट्राभल डट डिपार्टमेन्ट स्टेटको
वेब पेजमा जानुभयो भने त्यहाँ चाहिँ तपाईँहरूले रियल कुराहरू पाउनुहुनेछ, अरूमा चाहिँ त्यति खासै नहुनसक्छ, अरूमा चाहिँ तपाईँहरू फेरि भ्रममा पर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा यो ट्राभल डट स्टेटकोमा जानुभयो भने त्यहाँबाट चाहिँ तपाईँहरूले मजाले आफ्नो भिजा बुलेटिनहरू चाहिँ त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। र साथीहरूलाई म अर्को एउटा कुरा के चाहिँ भन्न चाहन्छु भनेपछि, यदि तपाईँहरू पनि कुनै पनि लयर अथवा कुनै पनि लयरलाई तपाईँहरूले पनि एउटा जे होस् तपाईँहरू पनि प्लेन्टिप्स हुन चाहनुहुन्छ अथवा त्यस्तो केही तपाईँहरूको पनि इच्छा छ भने प्लिज त्यसको लागि भने तपाईँहरू कन्सल्टेन्सीमा राम्रोसँग बुझ्नुहोस् के छ कस्तो छ, कति पे गर्नुपर्ने हो 2021 को लागि चाहिँ त्यो छ कि छैन, तपाईँहरूले त्यसमा चाहिँ अब जोइन हुन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसमा भाग लिन सक्नुहुन्छ कि नै, सबै कुराहरू बुझ्नु होला। म यति नै भन्न चाहन्छु कि अरूले भनेको लहलैमा लागेर हरेक ठाउँहरूमा त्यसरी पैसा फसाउने कामहरू नगर्नु होला, किनकि त्यसरी तपाईँले पेमेन्ट गर्नुभयो भने यस्तो चाहिँ रिफन्डेबल चाहिँ नहुनसक्छ, भोलि बिहान गएर अनरिफन्डेबल भयो भने तपाईँलाई चाहिँ पैसा रिटर्न नआउन सक्छ। त्यो भएको कारणले गर्दा तपाईँहरूले बुझ्नुहोस् राम्रोसँग, डिबी पऱ्यो भन्दैमा सबैतिर एकदम भागदौड गरेर त्यस्तो गरेर भोलि बिहान यो भनेको एउटा भाग्यको चिट्ठा हो, यसमा पनि हामी पैसा लगाएर जान खोज्दैछौँ भनेपछि तपाईँहरू पनि हरेक ठाउँमा सतर्क रहनु होला, किनकि मेरो यो सम्पूर्णलाई एउटा आग्रह हो। र योभन्दा पश्चात पनि म तपाईँहरूलाई यस्तै नयाँ जुनसुकै पनि डाइभर्सिटी भिजा सम्बन्धी कुनै पनि नयाँ अपडेटहरू पाउन साथ तपाईँहरूलाई अवश्य नै अपडेट गराउनेछु। यो बिचमा चाहिँ म धेरै ग्याप चाहिँ भयो, म कार्य व्यस्तताले गर्दा अथवा समय बावजुद म उपस्थित हुन सकेन, धेरैजनाको कमेन्ट पनि आइरहेको थियो कि कुनै पनि इन्फर्मेसन आएन भन्ने हो, त्यसको लागि म क्षमा प्रार्थी छु तपाईँहरूमाझ, किनकि म समय बावजुद अथवा यस्तै कारणवश काम कार्यताको व्यस्तताले गर्दा पनि तपाईँहरूमा कुनै पनि त्यस्तो किसिमको अपडेटहरू गर्न सकिरहेको थिएन। जस्ट मैले एउटा ग्रुपमा चाहिँ अपडेट गरिरहेको थियो, मैले चाहिँ यो आफ्नो युट्युब च्यानलबाट चाहिँ तपाईँहरूलाई कुनै कुराहरूको अपडेट गर्न सकिरहेको थिएन, त्यसको लागि म तपाईँहरूदेखि धेरै नै क्षमा प्रार्थी छु। र आगामी दिनहरूमा चाहिँ तपाईँहरूलाई कन्टिन्यू मबाट जुन कुराहरू मैले बुझ्छु, जुन कुराहरू म सिक्नेछु, जुन कुराहरू मैले चाहिँ बुझेको कुराहरू तपाईँहरूलाई अवश्य नै अपडेट गराउनेछु भन्दै, यदि तपाईँ पनि त्यस्ता अपडेटहरूलाई तपाईँहरू पनि नोटिफिकेसन मार्फत जानकारी होस् भन्ने चाहनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनको बेल आइकनलाई पनि अन गरिदिनु होला। र यो च्यानलबाट सम्पूर्ण कुराहरूमा जानकारी गराउँदै आएको छु र गराउँदै जाने पनि छु, र आगामी दिनहरूमा त्यसको लागि भने अवश्य नै तपाईँहरूको साथ सपोर्ट र एउटा हौसलाको लागि भने तपाईँहरूलाई एउटा जस्तो किसिमको म भिडियो बनाउन गइरहेको छु भने त्यसको लागि भने अवश्य नै तपाईँहरूले नै तपाईँहरूको नै माया ममताले गर्दाखेरि म आज तपाईँहरूमा आज यस्तो किसिमको भिडियोहरू प्रस्तुति गर्न अथवा तपाईँहरूलाई तपाईँहरूमा प्रस्फुटन गर्न गइरहेको छु, त्यसको लागि भने अवश्य नै तपाईँहरूको साथ सपोर्ट पनि सदाभर मिल्दै जानेछ भन्ने पूर्ण आशाको साथ म आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र आगामी दिनहरूमा म तपाईँहरूलाई डाइभर्सिटी भिजा सम्बन्धी सम्पूर्ण जानकारीका भिडियोहरू अवश्य नै कन्टिन्यू दिने छु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहे। हस् त, धन्यवाद।